आंकलन गर्नु हो भने हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामी सबैभन्दा बेसी मरेको छौं। हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामीले सबैभन्दा बेसी बन्द गरेको छौं। हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामीले सबैभन्दा बेसी पीडित भएको छौं। तर पनि किन राज्य पाएनौं भन्दाखेरि त्यो संघर्ष प्रायोजित थियो। न हामी कुनै कंग्रेस पार्टी जान्दछौ, न हामी कुनै बीजेपी जान्दछौ, न हामी कुनै टीएमसी जान्दछौ, न हामी कुनै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जान्दछौ। हामी जान्दछौ त खालि गोर्खाल्यान्ड मुद्दा जान्दछौ। जब म दिल्लीमा आउँदाखेरि रेलमा चढ्छु, टोपी देखेर नेपालको भन्छु, तब मैले गोर्खाल्यान्ड भन्दाखेरि हाँ आफ्का गोर्खाल्यान्ड भन्छ उसले। जब म अटोमा चढ्छु, उसले टोपी देख्छ नेपालको भन्छ, मैले उसलाई भन्छु धर्ना दिनु आएको गोर्खाल्यान्ड, हाँ गोर्खाल्यान्ड भन्छ। भनेपछि गोर्खाल्यान्ड सबलाई थाहा छ, गोर्खाल्यान्ड सरकारलाई थाहा छ, गोर्खाल्यान्ड यो देशको सम्पूर्ण थाहा छ, किनभने गोर्खाल्यान्डको निम्ति हजार भन्दा बेसी गोर्खाहरूले आफ्नो शहादत दिएको छ। गोर्खाल्यान्डको निम्ति यो देशको इतिहासमा 105 दिन बन्द भएको एउटा रेकर्ड कायम गरेको छ। गोर्खाल्यान्डको निम्ति यो देशमा लगातार 3 पल्ट बीजेपीलाई हामीले लोकसभाको सांसद दिएको इतिहास छ। लोक गोर्खाल्यान्डको निम्ति यदि मैले मलाई भन्नु हो भने आज सिल्भर जुब्ली भएछ। 1998 सालको डिसेम्बर महिनादेखि 2023 सालको डिसेम्बर महिना आजको दिनसम्म 25 वर्ष भएछ म यो दिल्लीमा आएको, यो सिल्भर जुब्ली भएछ। यो गोर्खाल्यान्डको संघर्षले कतिवटा इतिहास बनाइसक्यो, कतिवटा किताब लेखिसक्यो, कतिवटा समीक्षा बनाइसक्यो। तर पनि यो देशका धेरैजना मान्छेले हाम्रो टोपी देख्ने बित्तिकै, दौरा सुरुवाल देख्ने बित्तिकै, चिम्से आँखा देख्ने बित्तिकै कि त नर्थ इस्टको भन्छ, कि चाइनाको भन्छ, कि नेपालको भन्छ। यो हाम्रो समस्या हो, यो मूल समस्या हो। यसको समाधानको निम्ति हामीले पटक पटक संघर्ष गर्दाखेरि हामीले देशको सरकारलाई पनि हल्लाएकै हो, हल्लाएकै हो। हल्लाएकै कारणले त दार्जिलिङ गोर्खा पार्वत्य परिषद भयो। दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सम्बोधनमा गोर्खा लेखिएको छ। अर्को संघर्षले जीटीए बनायो, त्यसको सम्बोधनमा गोर्खाल्यान्ड लेखिएको छ। संघर्षले एक पछि अर्को धाप अगाडि लिएर गए तापनि हाम्रो निकास भएको छैन। तर अब हामीले हाम्रो निकास पूर्णाङ्गमा गर्नु हो भने अबको संघर्ष राजनीतिक संघर्ष गर्नुपर्छ भन्ने हामीले हाम्रो विश्लेषणमा पाएको छौं। हामीले जब यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बनायौं, हामीले सुरुदेखि भनेको छौं। अघि हाम्रा नेप इन्डिया फाउन्डेशनका संस्थापक राहुल जीले भन्नुहुँदै थियो, आजको यो कार्यक्रम पनि नेप इन्डिया फाउन्डेशनकै पर्मिसनमा हामीले गर्न गइरहेको छौं। उहाँले भन्नुहुँदै थियो यो गोर्खाल्यान्डको संघर्षमा हामीले के छोड्नुपर्छ, के अँगाल्नुपर्छ। हामीले हाम्रो यो संघर्षमा तपाईँले देख्नुभयो होला, किशोर प्रधान र गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दैनिक रूपमा फेसबुकमा गिडगिडाइरहेको छ, फेसबुकमा माया लाग्दो भइरहेको छ। वास्तविक अवस्था हाम्रो त्यही हो। हामी सतही संघर्षमा हामी विश्वास गर्दैनौ। हाम्रो वास्तविक अवस्था के छ हामी त्यो जाँच्न चाहन्छौ। गोर्खाल्यान्डको संघर्षमा वास्तविक रूपमा गोर्खाले बौद्धिक भौतिक आर्थिक रूपमा कति के सहभागिता जनाएको छ हामी त्यसको मापदण्ड गर्दैछौ। हामीले भन्यौं, हाम्रो यहाँबाट शीतल सुब्बाले बारम्बार भन्यो, हाम्रो संघर्ष यो संघर्ष भीड़को होइन, यो संघर्ष भिजनको हो। मैले अघि भनिहाले नि, आंकलन गर्नु हो भने हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामी सबैभन्दा बेसी मरेको छौ। हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामीले सबैभन्दा बेसी बन्द गरेको छौ। हामीले सबैभन्दा पहिला राज्य पाउनुपर्ने, किनभने हामीले सबैभन्दा बेसी पीडित भएको छौ। तर पनि किन राज्य पाएनौ भन्दाखेरि त्यो संघर्ष प्रायोजित थियो। जनतालाई थाहा छैन, तपाईँ दिल्ली गुडगाउँका साथीहरूलाई थाहा छैन, विगतका संघर्ष प्रायोजित थियो। हामीले विश्लेषण गरेर निकालेको छौं, करोडौं रुपियाँ खर्च भयो, त्यो करोडौं रुपियाँमा तपाईँ र मैले दिएको छुइनँ। तपाईँले दिनुभयो त्यो करोडौं रुपियाँमा, 10 रुपियाँ तपाईँले दिनुभयो, 100 रुपियाँ दिनुभयो, 1000 रुपियाँ दिनुभयो, तब कहाँबाट आयो त्यो पैसा? त्यो पैसा कुनै सरकारको हो? त्यो पैसा कुनै राजनीतिक दलको हो? त्यो पैसा कुनै नेताको हो?
त्यो संघर्षले नेता बनायो, त्यो संघर्षले राजनीतिक पार्टीलाई फाइदा बनायो, तर तपाई र मेरो यो गोर्खाल्यान्डको निकास भएन। त्यसैले कता हामीले भन्यौ, अबको संघर्षमा क कसले बौद्धिक रूपमा गोर्खाल्यान्डलाई मेरो भन्छ, कसैले भौतिक रूपमा गोर्खाल्यान्डलाई मेरो भन्छ, कतिजनाले आर्थिक रूपमा गोर्खाल्यान्डलाई मेरो भन्छ। हामीले यो चुनौती लिएको छौँ, हामीले भनेको छौँ, हामीलाई बौद्धिक भौतिक र आर्थिक रूपमा हामीलाई सहभागिता छैन भने हामी हाम्रो यो संघर्षलाई विराम लाउँछौँ। हामी गर्दैनौ संघर्ष, यो संघर्ष गोर्खाको हो। गोर्खा आफै सडकमा उत्रिनुपर्छ, गोर्खालाई किन फकाउनु, गोर्खालाई किन मगाउनु। हामी हाँसी हाँसी प्राण दिनेको सन्तान हौ, हामी दुर्गा मल्लको सन्तान हौ, हामी सुनिल राईको सन्तान हौ, जुन सुनिल राईले सुक्का रोटी र डल्ले खोर्सानीमा आफ्नो शहादत दिएको थियो 2017 मा। हामीले हाम्रो संघर्ष अगाडि लिएर जाँदाखेरि किशोर प्रधानले मलाई किन फोन गरेन, किशोर प्रधानले मलाई किन भनेन, त्यो सोच्नुभन्दा पहिला सुनिल राईले त्यो झोलामा सुक्का रोटेर डल्ले खोर्सानी लिएर कसको लागि गएको थियो, हामीले त्यो पहिला सोच्नुपर्छ। आज यो संघर्षको निम्ति हामीले यो दिल्लीको मैदानमा आउनुको निम्ति कुनै एकजना नेताले गोजीबाट पैसा निकालेर कुनै एउटा प्रेसलाई तिमीले यो छाप, कुनै एउटा एजेन्सीलाई यतिजनाको रेलको टिकट गर, कुनै एउटा कन्ट्राक्टरलाई होटल बन्दोबस्त गर भनेर यो संघर्ष यहाँ आइपुगेको होइन। यो संघर्षको लागि हामीले गिडगिडाएको छौँ, वास्तविकमा हामी डुबेको छौँ, हामीले पनि नापेको छौँ यो संघर्षलाई वास्तविक कतिजनाले गर्दैछ। हामीले जाँचेको छौँ, हामी घमण्ड साथ, हामी चुनौतीको साथ भन्दैछौँ, यो संघर्षमा कसैले पनि मेरो भ्रष्टाचारको पैसा छ भनेर भन्छ भने किशोर प्रधान गोर्खाल्यान्ड एक्टिभिस्ट समूह उसँग टेबलमा बस्नु पाए छ। न हामी कुनै कङ्ग्रेस पार्टी जान्दछौँ, न हामी कुनै बिजेपी जान्दछौँ, न हामी कुनै टिएमसी जान्दछौँ, न हामी कुनै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जान्दछौँ। हामी जान्दछौँ त खालि गोर्खाल्यान्डको मुद्दा जान्दछौँ। यसैले त हामीले भन्दैछौँ यो मुद्दा धर्मदेखि माथिको हो। किन भन्यो धर्मदेखि माथिको भन्दाखेरि, यो मुद्दा धर्मदेखि माथिको यसकारण हामी भन्छौँ, बिजेपी पार्टीले धर्ममा राजनीति गर्छ, त्यसैले गर्दाखेरि हामी बहुसंख्यक हिन्दू गोर्खाहरू होसियार बस्नुपर्छ। हामी हाम्रो यो संघर्षलाई हाम्रो धर्मको विचारधारा भन्दा माथिको पुर्याउनु पर्छ, किनभने हामी हिन्दूलाई पनि विदेशी भन्छ, हामी गोर्खा क्रिश्चियनलाई पनि विदेशी भन्छ, हाम्रो लद्दाखमा बस्ने गोर्खा मुसलमानलाई पनि विदेशी भन्छ। भनेपछि यो धर्मदेखि माथिको राजनीतिको, यो जातिको राजनीतिको, जातिको यो समस्या हो। अनि हामीले भन्छौँ जातपातिको यो सवाल हो, किनभने जातपातिको सवाल ममता ब्यानर्जीले 15 वटा बोर्ड बनाएर हाम्रो गोर्खाल्यान्डको संघर्षलाई ध्वंस पार्ने प्रयास गर्यो।